बिजिया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पीछा आटा पहिला खाऊ फेरी विश्वास करू बुद्ध राइज को श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी योग गरौ निरोग बनौ स्वस्थ र मस्त जीवन बाँच्नु छ भने योग एउटा महत्त्वपूर्ण विकल्प हो भागदौड छ मानिसको जिन्दगी सम्पत्तिको निम्ति तथाड मछाड गर्छ मानिस तर आफू कुन स्थितिमा छु त बुझ्दैन त्यसैले मस्त स्वस्थ भएर बाँच्ने एउटा विकल्प भनेकै योग हो अहिले गल्ली गल्लीमा योग प्रशिक्षण दिइन्छ कयौं मानिसहरू योग गरेर स्वस्थ मस्त बनेका छन् भने कयौं योग गर्दा गर्दै भागेका छन् यो जीवन स्वस्थ र मस्त गर्नका निम्ति योग कसरी गर्ने किन आवश्यक छ योग योगले जीवनलाई कतातिर लैजान्छ यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ हामीसँग पतञ्जलि योग समितिका केन्द्रीय सदस्य योगी टिका प्रसाद खतिवडा हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु टिकाजी आउनु स्वागत छ धन्यवाद कति वर्ष भयो तपाईँ योगमा जोडिएको सत्र वर्ष भयो कति वर्षको हुनुभयो 64 अहिले पनि प्रशिक्षण दिनुहुन्छ हजुर दिँदैछु कस्तो अनुभव गरिराख्नु भएको छ जीवनलाई एकदम आनन्द छ जीवन मस्त छ कोही चिन्ता छैन रोग व्याधि छैन केही न केही भएर योगमा जोडिनु भयो या अरूलाई नयाँ जीवन दिनुपर्छ भनेर जोडिनु सुरुमा त केही भएरै जोड्या हो के भएको थियो सुगर भयो प्रेसर भयो किडनी फेल भयो मुटुमा ब्लकेज आयो हरेक रोग थियो अहिले म न सुगरको औषधि खान्छु न प्रेसरको खान्छु न किडनी फेल छ आफूमा ठिक छु आफसे आफ किडनी राम्रो भयो आफसे आफ भन्नाले योग सँगै आयुर्वेदीय औषधि बिरुवा पौधा जडीबुटी के छ योग चाहिँ गर्न जानेन भने के हुन्छ गर्न जानेन भने उल्टो रियाक्सन पनि हुन्छ औषधिको साइड इफेक्ट जस्तो पनि हुनसक्छ विधि पुर्याएर गर्न चाहिँ जान्नुपर्छ विधि हुनु पर्यो त्यसको समय हुनु पर्यो त्यससँगको आफ्नो लगाव जोडिनु पर्यो 64 वर्षको एउटा नागरिक अहिले पनि फुर्तिलो ढङ्गबाट बोल्दाखेरि यसको पछाडि कमाल भनेको योगै हो योगै हो मैले त यात्राको योग यात्राको क्रममा अहिले घर पनि बिर्सिया छु 4 महिना 6 महिना वर्षा दिनमा एकपल्ट दुईपल्ट बाटो पर्यो भने घरमा पुग्छु नत्र मेरो यात्रा गाउँमै बस्तीमै सहरमै गल्ली गल्लीमै हुन्छ कति वर्ष बाँच्छु जस्तो लाग्छ त्यो बाँच्ने कुरा त के छ भने हाम्रो गम्भीर प्रश्न तपाईँसँग म गर्दैछु यति बेला बाँच्ने कुरा कति वर्ष बाँच्ने भनेर आफूले तपाईँ जब बिरामी हुनुहुन्थ्यो तपाईँलाई सुगरदेखि लिएर अन्य रोगले च्यापेको थियो जीवनबाट तपाईँलाई दिगदार लागेको थियो जब योगको तपाईँ नसा लिनुभयो नि स्फूर्ति जाग्यो स्फूर्ति जाग्यो अब त पूर्ण आयु छ कि भन्ने फिलिङ त हुन्छ पूर्ण आयु छ भन्ने फिलिङ छ अहिले म स्वस्थ छु अब मलाई सायदै त्यस्तो एट्याक नहोला भन्ने फिलिङ चाहिँ आफूमा छ कन्फिडेन्स छु आफू आहार विहार न शुद्ध कतिको आवश्यकता छ शरीरका लागि चाहिनु पर्ने पोषक तत्त्वहरू आवश्यक छ शरीरलाई तर त्यो पनि आफ्नो शारीरिक अवस्था हेरेर त्यो आहार विहार अहिले त अहिले यति बेला आएर म करिब 6 महिनादेखि अन्न पनि भोग ग्रहण गर्दिनँ 6 महिना भयो सागसब्जीमा मात्रै बस्छु हरिया सागपात बोइल गरेका उसिनेका चलिरहेको छ काहीँ आफूलाई कमजोरी फिलिङ छैन काहीँ बिहान दौडधुपमा एकदम कठिन आसनहरू गर्दा पनि त्यस्तो खालको शरीर कमजोर हुने फिलिङ हुने रिङ्गाउने जस्तो रिङ्गटा लाग्ने खालको त्यस्तो खालको भाव छैन अहिलेसम्म कमजोर छु भन्ने फिलिङ छैन यो सबै योगकै कारण हो त योगै हो म करिब आधी घन्टा कपालभाती गर्छु
भस्त्रिका प्राणायाम 5 मिनेट देखि 10 मिनेट अनुलोम विलोम प्राणायाम प्राणायामका श्रृंखला एउटा दुईटा प्रयोग गरेर देखाइदिनुस् न खतिवडा जी अनुलोम विलोम यसरी गरिन्छ कपालभाती यसरी गरिन्छ सुरु बढे जाउ प्याकेजको कुरा प्रारम्भ गर्दिनुस् त आम समुदाय बढे गर्न आम समुदाय स्वस्थ र मस्त भएर बाँच्छ योगमा आफूलाई आसन जमेर बस्ने अगाडि बसाइ व्यवस्थापन गर्ने जहिले पनि मेरुदण्ड ब्याकबोनलाई सिधा राखेर बस्ने ढाड कम्मर सिधा राखेर बस्ने आफूमा आउने श्वास र गएको श्वासलाई ध्यानपूर्वक त्यसको अवलोकन गर्ने श्वास लिने र छोड्ने नाम नै भस्त्रिका प्राणायाम हो ध्यान मुद्रा ज्ञान मुद्रामा बस्ने सजिलो पलटी आसनमा यसरी पलटी मारेर अर्थात् सुखासन सिद्धासन यसरी बसेर हामी लामो गहिरो श्वास लिने र लामो गहिरो श्वास छोड्ने कन्टिन्यू यो कोही चमत्कार होइन यो श्वासको खेल हो अक्सिजन जति भरपूर मात्रामा भित्र जान्छ हाम्रा शरीरका प्रत्येक अर्गन्सहरूमा अक्सिजन प्रशस्त मात्रामा पुग्छ त्यो ठाउँमा भएका विजातीय द्रव्यहरूलाई उसले बाहिर निकाल्ने काम गर्छ त्यस पछाडि जहाँ जहाँ जुन जुन क्षेत्रमा त्यो प्रभाव थियो विजातीय द्रव्यको प्रभाव थियो अथवा कुनै रोग थियो भने त्यसलाई निकाल्ने काम अक्सिजनले गर्छ आज इन्जिनियर पढेको मान्छे साइन्स पढेको मान्छेले के भन्छ कि हो औषधि खालि बनेका औषधि हो आफूभित्र आउने र जाने जुन श्वास छ सबैभन्दा ठुलो औषधि त त्यही अक्सिजन हो अक्सिजनलाई लिने र छोड्ने अक्सिजन लिँदाखेरि फिल्टर भएर बाहिरको श्वास सँगसँगै बाहिर वातावरणमा भएका धेरै तत्त्वहरू धेरै ग्यासहरू भित्रसम्म पुग्छन् तर भित्रबाट फिल्टर गरेर निस्किँदाखेरि ती नचाहिने अवशेषहरू बाहिर निस्किन्छन् र चाहिने शुद्ध अक्सिजन भित्र जान्छ त्यसैले भगवान्ले दुई दुईवटा नाकको सिर्जना गरिदिएको छ दुईवटा प्वाल दुई दुईवटा प्वालबाट भरपूर मात्रामा भएर फोक्सोलाई एक्सर्साइज देऊ भाइब्रेसन गराऊ कम्पन गराऊ फोक्सोमा जमेका विकारहरूलाई बाहिर निकाल त्यस पछाडि त फोक्सो शुद्ध भयो पेटमा अक्सिजन पुग्यो पेट शुद्ध भयो हरेक नसाको सञ्जालमा अक्सिजन पुग्यो आँखाको अगाडिपट्टि रगत बग्यो भने आँखा बन्द हुन्छ आँखाको नानीमा अक्सिजनको भरपूरता प्रशस्त मात्रामा पुगेन भने आँखाको दृष्टि कम भइहाल्छ देख्न सक्दैन मान्छे भने त्यहाँ अक्सिजन प्रशस्त मात्रामा पुर्याउने प्रयास गरियो भने आँखालाई क्लियर गर्छ म एकपल्ट अन्ध भएको मान्छे हुँ जीवनमा यो योग र प्राणायामले मलाई पुनर्जीवन दिएको छ मलाई आँखा पढ्नलाई तपाईँले आउनुहोस् त्यो पेपर हेर्नलाई मलाई अहिले दिगदारी छैन चस्मा खोल्नु पर्दैन म प्लस 7 चस्मा लाउने मान्छे थिएँ पहिले एक समयमा जति बेला योगमा आएको थिएन अहिले म आफू क्लियर छु भिजन मेरो क्लियर छ आँखाको भिजन जो दृष्टि हो टाढा दूरदृष्टि नजिक दृष्टि यसमा ठिक छ त्यसैले यो बुद्ध टेलिभिजन हेरिरहनु भएका दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने यो प्राणायामलाई विधिपूर्वक गर्नुभयो भने सामान्य रोगहरूदेखि ठुला ठुला रोगहरूसम्म पनि कन्ट्रोल राख्न सकिन्छ सजिलै कस्तो पारिवारिक वातावरण हुर्केको मान्छे हो तपाईँ म सामान्य गृहस्थी जीवनमा सामान्य पहाडदेखि कुन ठाउँ भोजपुरमा जन्मेको मान्छे हुँ भोजपुर मैले करिब करिब 10-12 वर्षको उमेर 14 वर्षको उमेरसम्म भोजपुरमा बिताएँ पढ्न स्कुल नपाएर खोज्दै म तराईतिर आएँ सुनसरी जिल्लाको महेन्द्रनगर भन्ने ठाउँमा मैले 5 कक्षादेखिको अध्ययन गरेँ त्यसै ठाउँमा अध्ययन गरेर त्यसै ठाउँबाट स्कुलमा टिचर भएँ शैक्षिक पेसामा आबद्ध भएँ शिक्षण संस्थामा 37 वर्ष काम गरेर भर्खरै 3 वर्ष अगाडि रिटायर भएँ त्यस पछाडि मेरो पूर्ण जीवनलाई पूर्ण योगमा समर्पण गरिदिएको छु तपाईँ एकजना शिक्षक पनि हो म एकजना शिक्षक पनि हो हिजो बच्चा पढाउँथेँ आज ठुलालाई पढाउँछु ज्येष्ठ नागरिक सबैलाई पढाउनुहुन्छ हजुर कति ठाउँ प्रशिक्षण दिनुभएछ यो एक्चुअली यति ठाउँ भनेर गणना नै हुँदैन कुनै दिन खाली नै हुँदैन
रक्षेश्वर को क्रम दैनिक क्लास भइराख्या हुन्छन्। हाम्रो 77 जिल्लामा योग समिति फर्मेसन छ, पतञ्जलि योग समिति को समितिहरु बनेका छन्। सबै ठाउँमा जहाँ गए पनि नियमित कक्षा सधैं 5-10 वटा चल्छन्। त्यो कक्षामा जाने हो। यहाँ बुटवल नगरीमा 2 शिक्षण प्रशिक्षण तालिम पोहोर साल पनि म आएको थिएँ प्रशिक्षणकै क्रममा। करिब 1 बसे यहाँबाट, यताबाट मैले बुटवल, अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जा, वालिङ, पोखरा हुँदै यताको भेटलाई प्रशिक्षण गर्दै निस्केको थिएँ। अहिले पनि बुटवलमा र यो शङ्करनगरमा पनि एउटा प्रशिक्षण भइराखेको छ। आजको कक्षा मेरो शङ्करनगरमा। र यसै गरी दोस्रो प्राणायाम हजुरले भन्नुभयो, भस्त्रिका 1 प्राणायाम, 2 कपाल भाति प्राणायाम, 15 मिनटदेखि आधी घन्टासम्म गर्नुपर्छ। 1 घन्टासम्म गर्नुपर्छ असाध्य रोगीले, जसलाई क्यान्सरको समस्या छ, क्षयरोग छ, टिबीका समस्या छन्, मुटुमा ब्लकेज छ। गति आफ्नो हेरेर, रोग अनुसारका योग, आफ्नो शारीरिक अवस्था कस्तो हो त्यस्तो किसिमको। युवा जगत छ, आध्यात्ममा जान्छ, ध्यानमा जान चाहन्छ भने हामी ध्यान योग पनि गराउँछौँ। त्यसमा केही क्रियात्मक योगहरू अलि छिटो रूपले गर्नुपर्ने हुन्छ। मोटोपनका विधि अलग छन्, ध्यानका विधि अलग छन्, दैनिक अभ्यासका विधि अलग छन्, रोग अनुसारका योग अलग छन्। विभिन्न आसनहरू, विभिन्न प्राणायामहरू, को के बिमारी कस्तो खालको आयो सेन्टरमा सोधेर उहाँलाई तपाईँले यो गर्ने, यसरी यो तरिकाले गर्ने, अर्थात् त्यहाँ गएर प्र्याक्टिकल्ली देखाउने, उहाँलाई फलोअपमा 2-4 दिन 1 हप्ता दौडाउने, त्यस पछाडि उहाँ जान्नुहुन्छ। अब सेन्टरमा आउनु सक्नुहुन्न, घरमै बसेर गर्नुहोस्। तर घरमा योग बन्दैन, सेन्टरमै आउनुपर्छ। साथीभाइ जमेकै ठाउँमा राम्रो हुन्छ। त्यसैले भगवान् बुद्ध भन्नुहुन्छ, सङ्घम शरणम गच्छ, धम्मम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, अन्त्यमा योगम शरणम गच्छ। कपाल भाति यो अभ्यास, श्वास बाहिर पेटभित्र मलद्वारमाथि सङ्कुचन गरेर यो अभ्यास गर्नाले सम्पूर्ण शरीरमा भएका नसामा जमेर बसेको वायु, बाथाका बिमारी, अर्थराइटिसका बिमारी, मुटुका बिमारी, उच्च रक्तचाप, निम्न रक्तचाप, महिलाहरूका पाठेघरमा आउने समस्या, पुरुषहरूका प्रोस्टेट, टाउको दुख्ने, माइग्रेन पेन, पिनासदेखि लिएर हरेक खालका बिमारीमा यिनीहरूले काम। जस्तै खतिवडाजी, वास्तवमा कयौँ मानिसहरू अनिद्राको कारणले गर्दाखेरि रोगी बने हो। लाख रुपियाँको बिस्तारा महसुस छ तर निद्रा छैन, छैन, ट्याब्लेट खाएर सुत्नु पर्ने अवस्था छ। करोडौँ सम्पत्तिको मालिक छ, मालिक छ, आनन्द छ, खान केही पनि हुँदैन, हुँदैन, सुगरले गाँजेको छ। यस्तो विषम परिस्थितिबाट मुक्त पाउन योगभन्दा अर्को निद्रा, राम्रोसँग निद्रामा आनन्दले सुत्नका निम्ति गरिनुपर्ने के हो? योग नै हो, गरिनुपर्ने योग नै हो। केही उसलाई चाहिनुपर्ने आसनहरू, उसको शरीरलाई अलिकति थकित बनाएर निन्द्रा आउने, शारीरिक परिश्रम नै छैन, ऊ मानसिक चिन्तामा छ, कमाउने दौड धुपमा छ, आर्जन गरेर लान्छ कि? मिठो खान पनि आज सकिराखेको छैन, च्याख्ला खानु परेको छ सुगरका कारणले, आफूलाई स्वतन्त्र रूपमा जिउने कला सिकेको छैन, जीवनशैली के हो थाहा छैन, सधैँ त्यही चिज। बजार यस्तो छ कि सारा रसायनयुक्त चिजहरू बजारमा मार्केटमा छन्, सरकारले कहीँ ताला लाउन सकेका छैन, खान नमिल्ने खालका तेलहरू यही बोर्डरबाट भित्रिएका छन् भित्र नेपालमा। सरकार के चाहन्छ, बाहिरबाट तोरीको तेल आयो भने मेरै देशमा तोरी भरपूर छ, तिमीहरूको इन्डियाबाट आउने तेल चाहिँदैन भन्छ, यहाँ रिफाइन्डेड ओइल भनेर बजारमा चाहिँ भित्रिएका छन् सारा विषाक्त तेलहरू, तिनीहरूलाई रोक्ने क्षमता छैन, तिनीहरूबाट केही होला लेनदेनको कारोबार, त्यसबाट तिनीहरू भित्रिएका होलान्, जनताको स्वास्थ्यसँग सरकार सचेत छैन। त छ नेपालमा प्रशस्त भने उत्पादन गरेर दिनु पऱ्यो नि जनतालाई,
मार्केटमा पुर्याइदिनु पर्यो नि त उत्पादित वस्तु छैन भने कहाँबाट हुन्छ शुद्ध चीज उत्पादन गर्नु पर्यो आज रिफाइन्ड तेलको विज्ञापन गर्न मिल्छ आज योगको विज्ञापन गर्न टेलिभिजनलाई मिल्दैन आज नचाहिने चीजहरू शरीरलाई हानिकारक वस्तुहरू टेलिभिजनमा विज्ञापन गरेर प्रसारण गर्न मिल्छ शरीरलाई योग गरौँ स्वस्थ राखौँ शरीरलाई आवश्यक पर्ने भोजनहरूको व्यवस्था सरकारले यसरी नियन्त्रण गरेर हेरेको छ भनेर त्यसको विज्ञापन गर्न सरकारलाई फुर्सद छैन त्यसकारण मान्छे आज रोगी छन् आज मान्छे आनन्दले सुत्न पाएका छैनन् हजुरले भनेको जस्तै मान्छे कमाएर धन आर्जन गरेर सम्पत्ति जोडेर पनि आनन्दमा बाँच्न सकेको छैन त्यसका लागि उपयोगी हो आसन प्राणायाम नै हो प्राणायाम गर्नै पर्छ निन्द्रा लाग्दैन भस्त्रिका प्राणायाम अनुलोम विलोम प्राणायाम कपालभाती प्राणायाम समय कम्तीमा आफ्नो शरीरका लागि 24 घन्टामा 1 घन्टादेखि 1.5 घन्टा समय आफूलाई दियो भने मान्छे आफूलाई स्वस्थ राख्न सक्छ 1.5 घन्टा समय पनि दिन नभ्याउने मान्छेको त्यत्रो बिजी के हुन्छ जाँदाखेरि उसले के लिएर जान्छ आखिरी जस्तो आयो त्यस्तै जाने हो त्यस कारण आफ्नो शरीरका लागि आफूलाई स्वस्थ राख्नका लागि घर परिवारलाई स्वस्थ राख्नका लागि आजको आवश्यकता 21औं शताब्दीको योग नै हो चाहे जुन गरोस् विभिन्न गुरु होलान् विभिन्न तरिकाले सिकाउने होलान् कसैका के पाठ्यक्रम होलान् विभिन्न तरिका हुन्छन् जहाँ जसरी हुन्छ मान्छेले योग गरोस् हामी त्यो चाहन्छौँ पतञ्जली योग समिति त्यो चाहन्छ कि देशमा भएका सम्पूर्ण जनता स्वस्थ रहन् निरोग रहन् रोगी कोही नबन् त्यसैले योग आजको आवश्यकता हो र सँगसँगै आयुर्वेद आयुर्वेद के हो आयुलाई दीर्घकालसम्म स्वस्थ रूपमा अथवा कुनै दुःख बिमार अया आथो नदुखिकन जीवनलाई व्यतीत गर्नु आनन्दको जीवन व्यतीत गर्नका निमित्त जुन चिजहरू जुन खानपिनहरू प्रयोग गर्छौँ त्यो आयुर्वेद हो भान्साघरमा जे जे कुराहरू छन् आदरणीय दर्शक महानुभावहरू तपाईँहरूको जानकारीका लागि जे जे चिजहरू भान्साघरमा छन् ती सही रूपमा प्रयोग गर्नुहोस् त्यसले बिझाइ गर्दैन सामान्य जानकारी साधारण त्यो साधारण तपाईँलाई काहीँ पेट फुल्यो तपाईँलाई ग्यास्ट्रिक भयो ग्यास्ट्रिक नभएको त नेपालीमा मान्छे छैन जस्तो छ त त्यो ग्यासलाई हरण गर्ने चिज खालि मेडिकल पसलमा गएर ट्याब्लेट किनेर खाएर ग्यास हरण हुँदैन सामान्य गाउँघरमा पाइने जराबुटालाई प्रयोग गर्न सकिन्छ त्यो पनि सकिएन भने घरमा भएको मसला त प्रयोग गर्न सकिन्छ जिराको गेडा त घरमा छ धनियाँको गेडा त घरमा छ सौँफ छ होटेलवालाले जानी नजानी त्यो टेबुलमा पैसा तिर्ने काउन्टरमा 5 जिरा सौँफ राखिदिएका छन् कट्टा मिश्री राखिदिएका छन् एक फकी मार्यो भने बाटामा तिम्रो पेट फुल्दैन ग्यास्ट्रिकले भरिँदैन मैले रिफाइनमा पकाएको भए पनि तिमीलाई यात्रा गर्नेजेल सन्चै हुन्छ भनेर तिनले नजानेर दिएका हुन् तिनलाई पनि धन्यवाद दिनुपर्छ हामीले घरमा भएका यस्तै चिजहरूलाई भुटेर बनाएर यसो भान्सा मा खाने टेबलमा डाइनिङ टेबलमा एउटा बट्टामा राख्यौँ खाना खाएर यसो एक चम्चा एक फकेमा आएर चबाउँदै चबाउँदै निस्क्यौँ भने मुख पनि सुगन्धित भयो पेटमा एउटा ग्यास्ट्रिक फर्मेसन पनि भएन ग्यास्ट्राइटिस पनि बढेन अमिलो पानी पनि आएन पेट ढुस्स भएर फुलेन पनि आनन्दसँग आफ्नो अफिस आफ्नो बिजनेस आफ्नो व्यापार जहाँ पनि जान सक्यो त्यसैले योग र आयुर्वेदको एकदमै राम्रो रिलेसन छ नङ मासुको जस्तो सम्बन्ध खानपिनमा सुधार कहीँ बाहिरबाट रेडिमेड औषधि ल्याएर खानु आयुर्वेदले भन्दैन आफ्नो घरमा भएका सामानलाई सही रूपमा प्रयोग गर्नुहोस् बेसार हाल्नुपर्छ सब्जीमा भन्ने कुरो थाहा छ गृहिणीलाई उनी घरका डाक्टर हुन् जसले खाना बनाएर दिन्छन् मधौरोले माड खाएन भने मधौरो त उठ्दैन माड भनेको के हो अन्न हो अन्न पनि सही रूपमा प्रयोग गर्नुपर्छ अब एउटा कुरा बताइदिनुहोस् खतिवडाजी कतिपय मानिसहरू पिनासले आजिज छन् कतिपय मानिसहरू विविध कारणले आजिज छन् यसको केवल उपाय योग हो योगसँगै औषधि पनि योग पनि हो र योगसँगै औषधि पनि हो अघि भने अनिन्द्रा र छटपटीका लागि पिनासका लागि टाउको दुख्नेका लागि आँखाको दृष्टि कमजोरका लागि श्रवण शक्ति कमजोरका लागि हाम्रै घरमा भएको सर्वोत्तम औषधि हो गाईको घिउ आज गाई पाल्न छोड्यौँ भिन्न कुरा छ आज
कई कतिपय सत्ताधारीहरूले नै गाईलाई अर्को ठाउँमा शिफ्ट गर्ने का नाममा रातारात बोर्डर कटाएका कुराहरू पनि सुन्नमा आएका छन्। यही आसपासमा बुटवल क्षेत्रबाटै केही कुराहरू सुन्न आएका छन्। गाउँतिरका कतैतिरका सत्तामा बसेका पदमा बसेका पदासीन व्यक्तित्वहरूले नि यहाँ कलेक्सन गरेर रातारात बोर्डर पारी गाईहरू पठाउने काम पनि भएका छन्। यिनको संरक्षण छैन। गाईको घिउभन्दा सर्वोत्तम औषधिहरूको केही पनि छैन। गाईको घिउ विभिन्न कम्पनीले निकालेका छन् सरबिन्दु तेल भनेर, त्योभन्दा पनि राम्रो जङ्गलमा झरेका जङ्गली घाँसपात खाएका गुर्जोको लहरो, सिरु, काँस, दुबो, घोडताप्री के पाइन्छ, डाले घाँसहरूमा विभिन्न घाँसपातहरू खाएका जो गाईहरू छन् तिनीहरूबाट उत्पादित दुधबाट बनेको घिउ नाकामा सुत्ने बेलामा दुई थोपा हाल्नाले 50 वर्ष पुरानो पिनास पनि ठिक हुन्छ र रातमा निन्द्रा नलाग्ने छटपटी हुनेहरूलाई त्यो घिउ सँगसँगै अनुलोम विलोम भस्त्रिका यस्ता प्राणायामहरू गर्नाले रातमा निन्द्रा पनि लाग्छ। नाकमा हाल्नु पर्यो, नाकमा हाल्नु पर्यो, दुई थोपा टपकाउनु पर्यो। आँखाको आइसाइट दृष्टि पनि बढाउँछ, मेमोरी पनि बढाउँछ, मस्तिष्कलाई पनि तेज पार्छ, श्रवण शक्ति पनि वृद्धि गर्छ। के कारण हो त, घिउसँग के शक्ति छ भन्दा नाकमा हाम्रो नासिकाबाट भित्रतिर जाँदाखेरिको त्यो चिल्लो पदार्थले हाम्रो भित्र भएका साना साना नर्भ सिस्टमहरू कतिपय ठाउँमा अक्सिजन नपुगेर सुक्खा भएका हुन्छन्। त्यस्तामा त्यो घिउ पुग्नाले चिल्लो भइदिनाले ती नर्भ सिस्टमहरू सफ्ट हुन्छ, नरम हुन्छन्। घिउले अक्सिजनको मात्रालाई लेभललाई बढाइदिन्छ। त्यसैले परापूर्व कालमा हाम्रा ऋषिमुनिहरू महर्षिहरू योगका रिसर्चकर्ताहरूले घिउको हवन गर्ने, यज्ञ गर्ने, नाकमा राख्ने भन्ने जुन नस्य गर्ने भन्ने जुन प्रचलन थियो त्यो वास्तवमा सत्य रहेछ। मैले आफूले प्रयोग गरेको छु, धेरै मान्छेलाई गराएको छु र मान्छे ठिक भएका छन्, उदार छन्, छन् उदार प्रशस्त। त्यही तपाईँको वास्तविकता बुझेर नि तपाईँलाई मैले अन्तर्वार्तालाई टिभीमा बोलाएँ। अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध टिभीमा? यो बुद्ध टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु, यो टेलिभिजनको सभ्य दृश्य कहाँसम्म पुग्छ त्यहाँसम्मका महानुभावहरूलाई बिहान कम्तीमा एक घन्टा योगका लागि समय दिनुहोस् र शाब्दिक भोजन र बजारमा खानपिन किन्नुपर्ने खानपिनका अवस्थाहरूलाई हेरेर बुझेर कुनमा रसायन कम छ, कुन मौसम अनुसारको उत्पादित वस्तु हो त्यस्ता चिजहरूलाई हेरेर किन्नुहोस्, त्यस्ता भोजनहरू बनाएर निर्माण गरेर खाने गर्नुहोस्। शरीर स्वस्थ रहन्छ, आरोग्यता प्राप्त गर्नुहुन्छ, तपाईँ आफू निरोग रहनुहुन्छ र अर्कालाई यो निरोग राख्ने विधि पनि तपाईँले बताइदिएर हरेक ठाउँमा योगको जागरण अभियानलाई अगाडि बढाइदिनु भएमा हामी पतञ्जलि योग समितिका तर्फबाट तपाईँलाई मुरीमरी धन्यवाद पनि ज्ञापन गर्दछु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद। आफू त बाँच्नुभयो, हजारौँ मान्छेलाई बचाउने प्रेरणामा अझै जागृत भएर लाग्नु होला यहाँ शुभकामना। धन्यवाद आदरणीय दर्शक, आज मैले योगको सन्दर्भमा योग गरौँ निरोग बनाऊ, भागदौड मात्र जिन्दगी होइन आफूलाई चिनौँ भन्ने सन्दर्भमा पतञ्जलि योग समितिका केन्द्रीय सदस्य आफैमा वरिष्ठ योग प्रशिक्षक टिका प्रसाद खतिवाडासँग कुराकानी गरे। उहाँसँगको कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार। नमस्कार। सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। अनन्त भोगको पिसाटा, पहिला खाऊ फेरि विश्वास गरौँ।